म तपाईलाई संसदमा निम्तो दिन चाहन्छु, चुनौती दिन चाहन्छु। होइन भने तपाई बाहिरको सभा सम्मेलनमा उभिएर प्रश्न नगर्ने ठाउँमा हुक्के चिलिमे बैठके चौतारे राखेर तपाईले माथिबाट ठोक्ने, तलकोले ताली बजाउने अनि मान्य सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन। हामी तपाईसँग बहस गर्न तयार छौं। तपाईले प्रस्तुत गर्नुभएको तथ्यमा टेकेर लगाउनुस्। तपाईको एउटा मन्त्रालयमा बहस गरौं। कहाँ 3 वर्षमा चमत्कार भएको छ? पानीमा बहस गरौं, सडकमा बहस गरौं, पुलमा बहस गरौं, के राष्ट्रिय गौरवको आयोजनाको एउटा कुरामा बहस गरौं, तथ्यमा तथ्याङ्कमा टेकेर बहस गरौं। प्रधानमन्त्रीज्यू, नेपालको इतिहासमा सबैभन्दा बढी अवसर पाउनुभएको अवस्थामा काम कति भयो, कसरी भयो भन्ने कुरामा बहस गर्न तपाईलाई यो संसदमा एउटा सांसद निम्तो दिन चाहन्छ, चुनौती दिन चाहन्छ। संसदलाई छलेर भागेर होइन, यहाँभित्र आएर छलफल गरौं। यहाँ कोही फास्टाको कुरा गर्दैन, बुढी गण्डकीको पश्चिम सेतुको कुरा कोही गर्दैन, कर्णाली कोरिडोरको, कोशी कोरिडोरको कुरा कोही गर्दैन, बबई सिंचाई आयोजनाको, सिक्दै सिंचाई आयोजनाको, राष्ट्रिय गौरवको आयोजनाहरू वर्षौंदेखि थला परेको छ, कोही भन्दैन। हाम्रा आयोजनाहरू वर्षौंदेखि थला परेका छन् किनकि यसका केही संस्थागत आधारभूत समस्याहरू छ, मोडालिटीमा छ, स्रोतमा छ, समन्वयमा छ, कानूनमा छ, शैलीमा छ। यसलाई बदल्नुपर्छ, यसलाई बदलौं। सम्माननीय प्रधानमन्त्रीज्यूबाट त हामीले नेतृत्वबाट अपेक्षा गर्ने कुरा त यसलाई बदल्ने हो नि। यसलाई बदलेपछि परिणाम बदलिन्छ नि, नयाँ कुरा आउँछ नि। गर्नुपर्ने काम गरेको छैन, मिथ्याङ्क ल्याएको छ, अनि गफ छुटेको छ, बसेको छ, यो भयो भनेको छ, त्यो भयो भनेको छ। हुँदा निर्माण सकिएर 2 वर्ष अगाडि सुरु भएको पुलको उद्घाटन गरेको छ। चालु भएको 2 वर्ष भइसक्यो सिन्धुलीको पुल, राप्तीको पुल। हुँदा ठेक्का लागेको छैन, सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गरेको छ। बीच बाटोमा पुगिसकेको कामको शिलान्यास गरेको छ। उद्घाटन सुरु भएर काम सुरु भएर प्रयोगमा आएको 2 वर्षपछि त्यसको आएर बल्ल त्यसको उद्घाटन गरेको छ, शिलान्यास गरेको छ। सब स्टेशन चार्ज भएको कहिले? अस्ति गएर थिचेको छ बटन। यो के को तमासा हो? अब अस्ति भर्खर 165 वटा बटन ट्याक्क थिचेर सडक उद्घाटन। कति सजिलो छ? पैसा 3 अरब छ, लाग्छ 57 अरब। डिजाइन छैन, पैसा छैन, यो डिजाइन पनि नचाहिने, पैसा पनि नचाहिने। वर्षको जम्मा 800-900 किलोमिटर बनाउने सडक विभागले अब 2200-2300 किलोमिटर सडक थप्नका निम्ति संस्थाको क्षमता कहाँ बढाउने, यसको हिसाब किताब केही पनि गर्नु नपर्ने। त्यसो भए किन 165 वटा मात्रै? एउटा निर्वाचन क्षेत्रमा 10 वटा ठोक्दिउँ, एकैपल्ट 1650 वटा प्रधानमन्त्री जतिको यतिको बहादुर भएको बेलामा ठोक्ने भए सम्मान्य सभाको मते। म प्रधानमन्त्री अहिले आएको छ, 10 किलोमिटर बाटो दिनको पिच भयो भनेको छ, क्यालकुलेटर ल्याएर हिसाब गरौँ न। सम्माननीय प्रधानमन्त्रीज्यूलाई बाटो पुलको शिलान्यास गर्न, उद्घाटन गर्न भ्याइ नभई छ। सम्माननीय प्रधानमन्त्रीजी भनिराख्नु भएको छ यति धेरै विकास निर्माणको काम कहिले पनि भएको थिएन, यो त चमत्कार भयो। प्रधानमन्त्रीजीलाई यो चमत्कार भएको किन लागिरहेको छ? 2टा कारण हुन सक्छ। एउटा कारण वास्तविकता के छ भन्ने कुरा प्रधानमन्त्रीजीलाई थाहा छैन, चरम अल्पज्ञान, वा ढाट्ने बानी लागेको छ, विकृत असत्यभाषी। यो 2टै अवस्था राष्ट्रका निम्ति हानिकारक छ, खराब छ। 2074 साल फागुन 3 गते प्रधानमन्त्री बन्नुभयो। चैत्रको 2 गते खानेपानी मन्त्री आउनुभयो। चैत्रको 29 गते 74 साल अर्थात् 57 दिन पछाडि मेलम्चीको टनेल सुरुङ छिचोलेर सकिएर उपराष्ट्रपतिले उद्घाटन गरेर रिबन काटेर लड्डु बाँड्नुभयो र प्रधानमन्त्रीले रोस्टम उभिएर भन्नुभयो 75 सालको असोजसम्म मेलम्चीको पानी आउँछ। 2.5 वर्ष लाग्यो त्यस पछाडि पनि। किन? प्रधानमन्त्री र मन्त्रीको कुरा मिलेन, ठेकेदारसँग मोलमलाई मिलेन। 2.5 वर्ष लाग्यो, 1.5 अरब रुपियाँ अनावश्यक खर्च भयो। 57 दिनमा चमत्कार भएको थिएन, पहिलेदेखि काम भएको थियो। त्यो 9 महिना त आयोजनाको कामको सिमको पनि माछिएन। अहिले यत्रो फुर्ती। 2044 सालमा मेलम्चीको आयोजनाको परिकल्पना गरेको कुरा छोडिदिउँ। 55 सालमा मेलम्चीको विकास समिति बनिसके पछाडि पनि 23 वर्ष लाग्यो। 7-8 वर्षमा सम्पन्न हुने आयोजना 23 वर्ष लाग्दै गर्दा सम्माननीय सभामुख महोदय, यो बीचमा हामी सबै सरकारमा बस्यौँ, हामी पनि बस्यौँ। 7-8 वर्षको आयोजना 23 वर्ष लाग्दै गर्दा अरबौं रुपियाँ बढी भार जनतालाई पार्दै गर्दा माफ माग्नु पर्ने होइन। श्रेय लिनेले होडबाजी। यो बेलामा काठमाडौँवासीको बीचमा उभिएर 7-8 वर्षमा सक्नुपर्ने आयोजना 61-62 मा सक्नुपर्ने आयोजना आज 78 सालमा सकिँदै गर्दा हामीले गल्ती गर्यौं, काठमाडौँवासीलाई पानी खुवाउन ढिलो गर्यौं। यो आयोजनाबाट धेरै कुरा सिकेका छौं, अब यस्तो गर्दैनौं भन्नुपर्ने प्रधानमन्त्रीले पनि हामीले पनि सिक्नुपर्ने बेलामा, यो बेलामा कहिले धारा खोलेर, कहिले बाल्टिन थापेर, कहिले उठेर, कहिले बसेर उद्घाटन गरेको छ, तमासा गरेको छ, चमत्कार भयो भनेको छ। 67 सालमा सुरु भएको अपर कोशी 73 सालमा सक्नुपर्ने, 71 सालको चैत्रसम्ममा 80% काम सकिएको थियो। भूकम्पको कारणले गर्दा पछाडि हट्यो, नाकाबन्दीले केही प्रभावित गर्यो। 75-76 मा सकिनुपर्ने अब आउने सालको वैशाखतिर पहिलो युनिट सुरु हुँदैछ। अब हेर्नु होला सभामुख महोदय, हामी हेर्छौं अब ठ्याक्कै मेलम्चीको जस्तो
यो अहिलेको जुन गरिएको तमासा छ अब यो तामाकोसीमा देखाइनेवाला छ। गजबै हो, चमत्कारै हो। प्रधानमन्त्री त कस्तो कस्तो भात बिजुली बालिदिनु भयो, पानी झारिदिनु भयो। अब कविताहरू हामीले सुन्न पाउनेवाला छौँ। यहाँ कोही फास्ट ट्र्याकको कुरा गर्दैन, बुढी गण्डकीको पश्चिम सेतुको कुरा कोही गर्दैन, कर्णाली कोरिडोरको कोशी कोरिडोरको कुरा कोही गर्दैन। बबई सिँचाइ आयोजनाको, सिक्दै सिँचाइ आयोजनाको, राष्ट्रिय गौरवको आयोजनाहरू वर्षौंदेखि थला परेको छ, कोही भन्दैन। हाम्रा आयोजनाहरू वर्षौंदेखि थला परेका छन् किनकि यसका केही संस्थागत आधारभूत समस्याहरू छ, मोडालिटीमा छ, स्रोतमा छ, समन्वयमा छ, कानूनमा छ, शैलीमा छ। यसलाई बदल्नुपर्छ, यसलाई बदलौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट त हामीले नेतृत्वबाट अपेक्षा गर्ने कुरा त यसलाई बदल्ने हो नि। यसलाई बदलेपछि परिणाम बदलिन्छ नि, नयाँ कुरा आउँछ नि। गर्नुपर्ने काम गरेको छैन, मिथ्याङ्क ल्याएको छ, अनि गफ छुटेको छ, बसेको छ, यो भयो भनेको छ, त्यो भयो भनेको छ। हुँदा निर्माण सकिएर 2 वर्ष अगाडि सुरु भएको पुलको उद्घाटन गरेको छ। चालु भएको 2 वर्ष भइसक्यो सिन्धुलीको पुल, राप्तीको पुल। हुँदा ठेक्का लागेको छैन, सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गरेको छ। बीच बाटोमा पुगिसकेको कामको शिलान्यास गरेको छ। उद्घाटन सुरु भएर, काम सुरु भएर प्रयोगमा आएको 2 वर्षपछि त्यसको आएर बल्ल त्यसको उद्घाटन गरेको छ, शिलान्यास गरेको छ। सब स्टेशन चार्ज भएको कहिले? अस्ति गएर थिचेको छ बटन। के को तमासा हो? अरू अस्ति भर्खर 165 वटा बटन ट्याक्क थिचेर सडक उद्घाटन। कति सजिलो छ। पैसा 3 अरब छ, लाग्छ 57 अरब। डिजाइन छैन, पैसा छैन। यो डिजाइन पनि नचाहिने, पैसा पनि नचाहिने। वर्षको जम्मा 800-900 किलोमिटर बनाउने सडक विभागले अब 2200-2300 किलोमिटर सडक थप्नका निम्ति संस्थाको क्षमता कहाँ बढाउने, यसको हिसाब किताब केही पनि गर्नु नपर्ने। त्यसो भए किन 165 वटा मात्रै? एउटा निर्वाचन क्षेत्रमा 10 वटा ठोक्दिउँ। एकैपल्ट 1650 वटा प्रधानमन्त्री जतिको यतिको बहादुर भएको बेलामा ठोक्ने भयो। सम्माननीय सभामुख महोदय, म प्रधानमन्त्री अहिले आएको छ, 10 किलोमिटर बाटो दिनको पिच भयो भनेको छ। क्यालकुलेटर ल्याएर हिसाब गरौँ न। दिनको 3 किलोमिटर भएको छैन, दिनको 6 किलोमिटर विस्तार भएको छैन, दिनमा 12 वटा 13 वटा पुल बन्यो भनेको छ। पहिला कतिवटा बन्थ्यो, कहिलेबाट सुरु भएको? हिसाब गरौँ न सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, हाम्रो पूर्वाधार निर्माणमा समस्या छ। म अहिलेको सरकारले मात्र गरेन भन्दिनँ, मान्य मन्त्रीजीले कोसिस गरिराख्नु भएको छ, त्यो पनि मान्छु। तर भइरहेको छैन किनकि हाम्रो केही आधारभूत समस्याहरू छन्। नियममा छ, कानूनमा छ, हाम्रो काम लगाउने निकायको क्षमतामा छ, काम गर्ने निर्माण व्यवसायको क्षमतामा छ, स्रोतमा छ, समन्वयमा छ। यी तमाम समस्याहरूलाई सम्बोधन गर्यो भने मात्रै हाम्रो अवस्था बदलिन्छ। यो अवस्था बदल्नका निम्ति यही संसदले दर्जनौं कानून बनाउनु पर्नेछ, दर्जनौं कानून बदल्नु पर्नेछ। बजेटको बेलामा ध्यान दिएर छलफल गर्नुपर्नेछ। खल्तीवटा आयोजना छान्ने कुरालाई बदल्नु पर्नेछ। नेताले आयोजना छान्ने, कर्मचारीले विकास गर्ने, निर्माण व्यवसायले गरिदिन्छ भनेर बस्ने तरिकालाई बदल्नु पर्नेछ। यसमा काम गरौँ न। प्रधानमन्त्रीजीलाई रुचि छ यसमा काम गर्नका लागि, हामी काम गर्न तयार छौँ। होइन भने जुन काम वर्षौंदेखि जुन तरिकाले गरिरहेका छौँ त्यो काम त्यही तरिकाले गर्यो भने परिणाम फरक आउँदैन। मैले आज यहाँ उभिएर मेरो कुनै कुण्ठा पोखेको होइन। यो नेपाल सरकारले प्रस्तुत गरेको पुस्तक हो। म यो पुस्तकमा टेकेर बहस गर्न तयार छु। प्रधानमन्त्रीज्यू तथ्य र तथ्याङ्कमा टेकेर बहस गर्नका निम्ति म तपाईलाई संसदमा निम्तो दिन चाहन्छु, चुनौती दिन चाहन्छु। होइन भने तपाईँ बाहिरको सभा सम्मेलनमा उभिएर प्रश्न नगर्ने ठाउँमा हुक्के, चिलिमे, बैठके, चौतारे राखेर तपाईँले माथिबाट ठोक्ने, तलकोले ताली बजाउने, अनि मान्य सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन। हामी तपाईँसँग बहस गर्न तयार छौँ। तपाईँले प्रस्तुत गर्नुभएको तथ्यमा टेकेर लगाउनुहोस्। तपाईँको एउटा मन्त्रालयमा बहस गरौँ। कहाँ 3 वर्षमा चमत्कार भएको छ? पानीमा बहस गरौँ, सडकमा बहस गरौँ, पुलमा बहस गरौँ, के राष्ट्रिय गौरवको आयोजनाको एउटा कुरामा बहस गरौँ। तथ्यमा तथ्याङ्कमा टेकेर बहस गरौँ। प्रधानमन्त्रीज्यू, नेपालको इतिहासमा सबैभन्दा बढी अवसर पाउनुभएको अवस्थामा काम कति भयो, कसरी भयो भन्ने कुरामा बहस गर्न तपाईँलाई यो संसदमा एउटा सांसद निम्तो दिन चाहन्छ, चुनौती दिन चाहन्छ। संसदलाई छलेर भागेर होइन, यहाँभित्र आएर छलफल गरौँ। शिलान्यासै र उद्घाटन गर्ने रहर हो भने उद्घाटन सुरु भइसकेका पुलहरू सकिए पछाडि बालुवाटारको परिसरभित्र थुप्रै जग्गा खाली छ, त्यहीभित्र प्रत्येक दिन एउटा नयाँ भवनको शिलान्यास गर्नुहोला, बनेको कोठाको फेरि उद्घाटन गर्नुहोला। धन्यवाद। सम्मान्य सभामुख महोदय, नेपालीहरूको नयाँ वर्ष शुभारम्भमा हामी छौँ। सुख, शान्ति र समृद्धिको कामना व्यक्त गर्न चाहन्छु। कोरोनाको दोस्रो चरणको संक्रमण सुरु भएको छ। हामी सबैले सचेत ढङ्गले अगाडि बढ्नुपर्नेछ। यसै सन्दर्भमा भक्तपुर जिल्लाको भक्तपुर र मध्यपुर थिमी नगरपालिकामा
कला संस्कृति र सम्पदाको प्रतीकको रूपमा बिस्केट जात्रा मनाउने चलन छ। त्यसलाई सहजीकरण गर्नको निमित्त नेपाल सरकारले जुन भूमिका खेल्यो त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै साथ भक्तपुरमा एउटा नयाँ स्मार्ट सिटी सहित 13वटा स्मार्ट सिटी निर्माण गर्ने, भक्तपुर वीर अस्पताललाई पूर्वाधार विकासमा सहयोग गर्ने र विभिन्न सडक सञ्जाल निर्माण गर्नको निमित्त 3 अर्ब भन्दा बढी बजेट नेपाल सरकारले भक्तपुरलाई दिएको छ। यसको लागि म भौतिक पूर्वाधार मन्त्री अर्थमन्त्रीज्यू लगायतका मन्त्रीज्यूहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राजनीतिक अस्थिरता, अन्योलता र विभाजनको स्थिति बढेको यो अवस्थामा हामीले विभिन्न खालका अस्वस्थ खालका बहसहरू, छलफलहरू सदनमा चलाउन थालेका छौँ। यसलाई आम नेपाली जनताले हेरिरहनु भएको छ। यहाँ प्रधानमन्त्रीको अनुपस्थिति भयो सदनमा भन्ने ढङ्गबाट पनि कुरा उठेको छ। प्रधानमन्त्रीको राजीनामा जबरजस्ती पनि मागिँदैछ, प्रधानमन्त्रीलाई गल हत्याउने पनि कुरा गरिँदैछ। कतिपय युवा साथीहरूले प्रधानमन्त्रीसँग ठाडै बहस गर्ने चुनौती पनि दिइरहनु भएको छ। म स्मरण गराउन चाहन्छु, बैठक 6 चोटि बस्यो 1 महिनाको दौरानमा। 23 गते प्रधानमन्त्री आएर 1 घण्टा बसेर फर्किनुभयो, दोस्रो बैठकमा 45 मिनट बसेर फर्किनुभयो, तेस्रो बैठकमा 30 मिनट बसेर फर्किनुभयो। जुन दिन प्रधानमन्त्री बैठकमा आउनुभयो त्यो दिन सभामुखज्यू लगायत कार्यव्यवस्था समितिले ढिलासुस्ती गर्ने, आलटाल गर्ने र पहिलो बैठककै दृश्य हामी हेर्छौँ। अध्यादेश पेश गर्न नदिनको लागि माओवादी केन्द्रले बैठक बहिष्कार गर्यो, काङ्ग्रेसले रोस्टम घेर्ने काम गर्यो। यो तितो यथार्थ र इतिहास हामी सबैले सम्झेका छौँ। अहिले कानुन मन्त्रीले 8वटा अध्यादेशले सदनमा प्रस्तुत गर्नुभएको छ। 36वटा अध्यादेश समितिहरूमा छन्। समितिहरूमा नेकपा एमालेको हैसियतले हाम्रो प्रतिनिधित्व चाहियो भन्दा त्यसमा ढिलासुस्ती गरिँदैछ। यो तमाम हिसाबबाट के बुझिन्छ भने अहिलेको राजनीतिलाई अस्वस्थ ढङ्गले लान चाहने साथीहरू, विगतमा अभ्यास भएका, जाँचिएका, भोगेका र असफल सिद्ध भएका नेताहरूका चेलाहरूले यो कुरामा भूमिका खेलिरहेका छन् र राज्यको स्रोत साधन र शक्तिलाई आफू ठिक ठाउँमा हुँदा दुरुपयोग गर्ने र आक्रमण्य भूमिका खेलेका साथीहरूले भूमिका खेलिरहेका छन्। 64 को निर्वाचनमा नेकपा एमालेलाई 34 सिटमा सीमित गरिदिएका थिए जनताले भने यसपालि 74 को निर्वाचनमा काङ्ग्रेसलाई 23 सिटमा सीमित गरिदिएका छन्। समानुपातिक समेत हिसाब गर्दा उहाँहरूको 63 सिट छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बाल हट देखाउने कतिपय साथीभाइहरूलाई म के भन्न चाहन्छु भने यो बोकाको शैलीले दाइँ गरिँदैन। दाइँ गर्नको लागि गोरुकै शैली चाहिन्छ र आज संसदमा सबभन्दा ठुलो दलको हैसियतले नेकपा एमालेले प्रतिनिधित्व गर्छ र प्रधानमन्त्रीले ल्याएका असंख्य योजनाहरूलाई हामीले सके सहयोग गरौँ, नसके वस्तुनिष्ठ ढङ्गले त्यसको विरोध गरौँ। जसरी तृतीय युगमा राम र द्वितीय युगमा कृष्ण जन्मदा धेरै कष्टहरू भएका थिए, रावण प्रवृत्तिहरू र कंस प्रवृत्तिहरू त्यतिखेर पनि थिए, पाण्डव र अर्जुन हनुमानहरूका सहयोगी प्रवृत्तिहरू त्यतिखेर पनि थिए। अहिले नेपालको राजनीतिमा आई हेट पोलिटिक्स भन्ने युवाहरू उनी लभ केपी ओली भन्दै अगाडि बढिरहेका छन् र प्रधानमन्त्री राजनेताको रूपमा अगाडि बढ्ने लक्षण देखिँदैछ। रानी पोखरी बनेको कुराले किन हाम्रो टाउको दुख्दैछ? धरहरा ठड्डेको कुराले किन हाम्रो टाउको दुख्दैछ? भानु स्कुल बनेको कुराले हाम्रो टाउको किन दुख्दैछ? एक दिनमा 396 अस्पताल शिलान्यास भएको कुराले किन टाउको दुख्दैछ? 164 वटा निर्वाचन क्षेत्रसित सम्बन्धित सडकहरू रणनीतिक सडकको रूपमा शिलान्यास हुँदा किन टाउको दुख्दैछ? एउटा सांसद भौतिक पूर्वाधार मन्त्रालयमा धाएर त्यसमा सडक प्रस्तुत गर्छ। ठिक छ, मेरो निर्वाचन क्षेत्रमा त्यो सडक चाहिँदैन भन्ने हिम्मत छ भने हिम्मतका साथ बोल्नुहोस्, होइन भने यसको विरोध गर्नुको कुरा जनता सबैले यसलाई महसुस गर्नुभएकै छ भन्ने मलाई लाग्छ। 7 लाख भन्दा बढी घरहरूको पुनर्निर्माण भएको छ। भूकम्प प्रभावित क्षेत्रमा अधिकांश अस्पतालहरू बनेका छन्, हेल्थ पोस्टहरू बनेका छन्, विद्यालयहरू बनेका छन्, आदि हुरीले बगाएका हजारौं घरहरू निर्माण भएका छन्। 15वटा भन्दा बढी पुलहरू एकैचोटि शिलान्यास भएको छ। 13वटा स्मार्ट सिटी शिलान्यास हुने चरणमा पुगेको छ। एयरपोर्टहरू बन्ने काम सुरु भएको छ, रेलमार्ग बन्ने काम सुरु भएको छ, सुरु मार्ग बन्ने काम सुरु भएको छ। युवाहरूलाई ध्यान दिएर योगदानमा आधारित सामाजिक सुरक्षाको अभियान सुरु भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको छ। विदेशबाट फर्केका युवाहरू अनि सर्टिफिकेट धितो राखेर लोन लिने युवाहरू, महिला उद्यमीहरू, दलित उद्यमीहरू, कृषि र पशुपालनमा योगदान गर्न सक्ने उद्यमीहरूलाई सहुलियत लोनमा ऋण सहुलियत ब्याजमा लोन दिने व्यवस्थाको शुभारम्भ भएको छ। यो सरकारको ऐतिहासिक काम होइन र? धरहराको उद्घाटन हुँदैछ, अपर्तामा कोशीको उद्घाटन हुँदैछ। यो कुराबाट किन मान्यज्यूहरूको टाउको दुखिरहेको छ, प्रेसर बढिरहेको छ? यो कुरा हामीले बुझ्न सकिरहेका छैनौँ। मिलम्चीले काठमाडौँ उपत्यकामा खुसीको लहर ल्याइरहेको छ। किन उपत्यकाका कतिपय मान्यज्यूहरूले प्रेसर बढेको छ?
प्रेसर धेरै नबढाउनुहोस्। हुन त गङ्गालाल अस्पताल नजिकै सरकारले स्तर उन्नति गरेर बढाइदिएकै छ, प्रेसर बढेछ भने पनि हामी त्यसको पनि उपचार गराउनु त्यस्तो समस्या छैन। र म फेरि पनि भन्न चाहन्छु, यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्नको निमित्त अख्तियारलाई बलियो बनाउने भूमिका खेलेको छ। सम्पत्ति शुद्धिकरण कार्यालयलाई व्यवस्थित गरेको छ र राष्ट्र अनुसन्धान जस्ता कार्यालयहरू व्यवस्थित भएका छन्। अनि भ्रष्टाचार विगतमा गरेका नेताहरू अहिले फरार छन्, ती कुन पार्टीमा छन् खोज्नुहोस्। अनि हिजो भ्रष्टाचार गरेका आरोप लागेका नेताहरू अहिले हामीलाई थुन्दैछ सरकारले भनेर गायब भइरहेका छन्, डराइरहेका छन्, टिममा इन्टरभ्यू दिइरहेका छन्। ती नेताहरू कुन पार्टीमा छन् खोज्नुहोस्। आज भन्सारमा सर्व हुनको लागि एउटा कर्मचारी आउँदैन, एउटा सीमामा प्रहरी सर्व हुनको लागि आउँदैन। यी सबै कुरा सुशासनका प्रतीक होइनन् र आज गुमेको भूभाग फिर्ता ल्याउनको निमित्त सरकारले भूमिका खेलेको छ। चाइनामा व्यापार र पारवन सन्धि अगाडि बढाएको छ। हाम्रो व्यापारिक सम्बन्धलाई प्रशान्त महासागरसँग जोड्ने काम गरेको छ। बङ्गलादेश लगायतका मुलुकहरूसँग पावर एग्रिमेन्ट भएको छ। अन्तर्राष्ट्रिय रूपमा सबभन्दा शक्तिशाली हिसाबले हामी प्रस्तुत भएको यही क्षण होइन र यतिखेर प्रधानमन्त्रीको राजीनामा माग्ने कुरा जुन ढङ्गले अगाडि आएको छ, कतिपय साथीहरूले भन्नुभयो नेकपा विभाजित भएको हुनाले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। यो कुतर्क हो। राजनीतिक दलसित सम्बन्धित ऐनमा त्यो ऐनको प्रावधान अनुसार दल फुट्यो भने मात्रै विश्वासको मत दिनु पर्ने हो। यो सरकारले दुईटा कारणले मात्रै आफूलाई सदनमा प्रस्तुत गर्नुपर्छ। एउटा माओवादी केन्द्रले दिएको विश्वासको मत फिर्ता लियो भने, अर्को उसले अविश्वासको प्रस्ताव ल्यायो भने। आज हिजो नेकपा एमालेलाई नपोथी नमाले भन्ने माओवादी केन्द्र आज नपोथी नमालेको अवस्थामा छ र उसले न विश्वासको मत फिर्ता लिन सक्छ न अविश्वासको प्रस्ताव ल्याउन सक्छ। यस बारेमा यो सरकार कानुनी हिसाबले संवैधानिक हिसाबले अगाडि बढ्नेछ र सम्माननीय सभामुखज्यू, म अन्तिममा भन्न चाहन्छु, सकिन्छ भने हामी सबै मिलेर समृद्ध नेपाल निर्माण गर्ने यो अभियानमा लागौँ। सकिँदैन भने सरकारको विकल्प छान्ने हो भने पनि कुनै आक्रमणीय ढङ्गले नगइकन सहज ढङ्गका विकल्पहरू रोज्नुहोस्। हामी प्रतिपक्षमा बस्न तयार छौँ। होइन भने हामी सत्तामा पनि बहुमत पुर्याउन नसक्ने र प्रतिपक्षमा पनि बहुमत पुर्याउन मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय श्री लालबाबु पण्डित, समय 7 मिनेट। यसपछि गगन कुमार थापा। माननीय सभामुखज्यू, यो प्रतिनिधि सभाको 7औं अधिवेशन विधेयक अधिवेशन चल्दै गइरहेको छ। यो 7औं अधिवेशनले एउटा पनि विधेयक पास गर्छ कि गर्दैन? नाम विधेयक अधिवेशन, तर एउटा पनि विधेयक पास गर्छ कि गर्दैन भनेर जनताले हेरिरहेका छन्। अहिले संसदभित्र 65 वटा विधेयकहरू प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहेका छन्। कतिपय सन्धि सम्झौताहरू अनुमोदनको निम्ति पर्खिरहेको स्थिति छ। दोस्रो अधिवेशनदेखि नेपालको नागरिकता ऐन विधेयकको रूपमा अहिले पर्खेर बसिरहेको छ। 1.25 लाख भन्दा बढी नागरिकता पाउने युवाहरू कुरिरहेका छन् र आँसु झारिरहेका छन्। संघीय निजामती सेवा ऐनसँग जोडिएर विधेयक लामो समयदेखि यही सदनमा छ र अहिले विभिन्न समितिहरूले रिपोर्ट सहित संसदमा विधेयकहरू पठाइसकेका छन्। कतिपय गैर सरकारी विधेयकहरू पनि छन्, तर प्रचार गरिँदैछ र कतिपय मान्य सदस्यज्यूहरूले नै भन्नुहुन्छ कि
संसदलाई सरकारले काम दिएन। सरकारले ल्याएका विधेयकहरू काम होइन। सन्धि सम्झौताहरू अनुमोदनको निम्ति ल्याएको यो काम होइन। के हो यो? यदि जानकारीको अभाव हो भने विधेयक शाखाबाट रिपोर्ट लिन सकिन्छ। तर अब यो संसदीय प्रणाली नै काम लाग्दैन कि भन्ने ठान्नेहरू, संसदीय व्यवस्थाप्रति आस्था र विश्वास कम भएकाहरू र संसदीय व्यवस्थालाई नै असफल तुल्याउन सकिन्छ भन्ने चाहनेहरू, यो संविधान पनि समाप्त गर्न सकिन्छ भन्ने चाहनेहरू, संसदको काम छैन भने ठान्नेहरू चाहनेहरूले अनि सरकारको मात्र विरोध गर्न चाहने र ठान्नेहरू जबरजस्ती सरकारबाट हटाएर आफू जान सकिन्छ भन्ने चाहना र भावना र कुण्ठा बोक्नेहरू लाई के भन्ने? संसदले काम नपाएको भन्ने? सरकारले काम नदिएको भन्ने? कि संसदसँग काम छ, संसदले काम गर्न सकिरहेको स्थिति छैन? यसमा सभामुखज्यूको विशेष भूमिकाको आवश्यकता छ। सभामुखज्यू, सामान्य सभामुखज्यू, यदि संसदीय व्यवस्थामाथि प्रश्न उठ्छ भने, संसदमाथि प्रश्न उठ्छ भने, संसदले काम गर्न सकेन भने प्रश्न उठ्छ भने, त्यतिखेर त संसदका पदाधिकारीहरू सभामुखज्यूमाथि पनि प्रश्न उठ्छ। सरकारमाथि मात्रै प्रश्न उठ्दैन। त्यसै कारणले गर्दा सरकारसँग समन्वय गर्ने, संसदभित्र आएका प्रस्तावहरूलाई अगाडि बढाउने र जनताका आशा भरोसाका विषयहरू जुन छिटो चाहिएको छ त्यससँग सम्बन्धित विधेयकहरू अगाडि बढाउने काममा कसले रोकेको छ? कुन राजनीतिक पार्टीले रोकेको छ? को मान्य सदस्यले रोक्नु भएको छ? प्रधानमन्त्रीजीले रोक्नु भएको छ कि कसले रोक्नु भएको छ? मन्त्रीजीले रोक्नु भएको छ कि कसले रोक्नु भएको छ? मैले त बाधा अवरोधहरू मैले थाहा पाएको छैन। यदि बाधा अवरोध छन् भने संसदलाई जानकारी हुनुपर्छ, होइन भने एकतर्फी रूपमा संसदको काम छैन, एकतर्फी रूपमा सरकारले काम दिएन, अनि एकतर्फी रूपमा जनताको समस्या संसदले बुझ्न सकेन, सरकारले बुझ्न सकेन भनियो भने के हुन्छ? पूर्वाग्रह भन्दा अरु केही हुँदैन। त्यसकारणले सबै पूर्वाग्रहहरूको जवाब यही संसदबाट दिनुपर्छ, प्रतिनिधि सभाबाट दिनुपर्छ भने मलाई लागिरहेको छ र त्यसको अगुवाई सामान्य सभामुखज्यूले गर्नुपर्छ भने मलाई लागिरहेको छ। यदि सामान्य सभामुखज्यूबाट अगुवाई कुशलतापूर्वक भएन, प्रश्न उठ्यो भने त्यतिखेर मात्र मान्य सदस्यहरूलाई दोष दिएर, मान्य सरकारका मन्त्रीहरूलाई दोष दिएर, सामान्य प्रधानमन्त्रीज्यूलाई दोष दिएर यो देशले उम्किन पाउने स्थिति हुँदैन। त्यसकारणले गर्दा ठोस पहल कदमीको निम्ति, संसदलाई सक्रियता बनाउनको निम्ति, विधेयकहरूलाई अगाडि बढाउनको निम्ति र प्रस्तावहरूलाई अगाडि बढाउनको निम्ति, सन्धि सम्झौताका प्रस्तावहरू छन् ती पनि क्रमशः अगाडि बढाउनको निम्ति र जनताका समस्याहरूसँग जोडिएर आउने विशेष प्रस्तावहरूलाई अगाडि बढाउनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। यसमा सामान्य सभामुखज्यूको विशेष भूमिका चाहन्छु। धन्यवाद।